नेपाल मगर संघको केन्द्रीय अध्यक्ष ज्यू हेमबहादुर पुन मगरलाई सम्झेर त्यो उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँको व्यक्तित्व कस्तो थियो, उहाँलाई अहिले कसरी सम्झिनुहुन्छ? यहाँले उहाँको व्यक्तित्वको बारेमा खासै धेरै सम्झना ज्ञान चाहिँ छैन, तर अहिले जानेको आधारमा चाहिँ के हो भने उहाँ पहिला मुक्ति सेना राणा शासन विरुद्धको जुन सेनाले लडाइँ लड्यो त्यो सेना मुक्ति सेनामा चाहिँ हुनुहुँदो रहेछ। अनि पछि त्यो मुक्ति सेना नेपाली सेनामा अथवा नेपाल सुरक्षा निकायमा संयोजन भएपछि उहाँ चाहिँ नेपाल प्रहरीमा जानुभएको रहेछ। हो, त्यति बेला उहाँले इन्सपेक्टरको दर्जा पाउनु भएको रहेछ। त्यसै इन्सपेक्टर नेपाल प्रहरीको इन्सपेक्टर भन्नु पऱ्यो, त्यो हुनुहुन्थ्यो उहाँ। र पोखरामा रिटायर्ड लाइफ बिताइरहनु भएको थियो। खासमा म म्याग्दी जिल्ला गएको अरे, म्याग्दी जिल्ला सिख, पछिल्लो चरणमा चाहिँ आफ्नो जीवनको उत्तरार्धमा पोखरामा चाहिँ बसिरहनु भएको रहेछ आफ्नो परिवारसहित। र अरू गतिविधिमा त्यति धेरै के कति लाग्नु भएको थियो त्यति साह्रो चाहिँ सम्झना ज्ञान छैन। तर हामीले म चाहिँ यो 2031 सालदेखि काठमाडौँ उपत्यका व्यापी लाङ्गाली परिवारको अध्यक्षको हैसियतमा काम गर्न थालेँ। त्यो जिम्मा पाएँ मैले। यसरी अगाडि बढ्दै जाँदा पोखरामा पनि मगरको सङ्गठन लाङ्गाली परिवार गठन भयो, लाङ्गाली परिवार पोखरा गठन भयो। हो, त्यति बेला मलाई लाग्छ म 2031 सालदेखि भएँ, पोखरामा 34-35 सालतिर गठन भयो जस्तो लाग्छ। हो, त्यति बेला चाहिँ बुढासँग मेरो सम्बन्ध चिन्जान भयो। र पछि जब हामीले चाहिँ अब केन्द्रीय स्तरको एउटा मगरसँग बनाउनुपर्छ भन्ने सोच बनायौँ, त्यति बेला काठमाडौँ र पोखरा बाहेक भैरवमा बुटोलमा कानु लाङ्गाली भाषा तथा संस्कृति परिवारको नामबाट सुर्खेतमा, त्यसै गरी नेपालगञ्जमा, धरानमा, बाग्लुङमा, चितवनमा विभिन्न ठाउँमा मगरका सङ्गठनहरू स्थापना भइसकेका थिए। हो, ती मगर सङ्गठनलाई चाहिँ एकजुट गर्ने, त्यसको एउटा साझा सङ्गठन केन्द्रीय स्तरको राष्ट्रिय स्तरको बनाउने भन्ने योजना बनेपछि त्यो गर्ने क्रममा चाहिँ उहाँसँग बाक्लो भेटघाट भयो। 2038 सालमा जब मगरको राष्ट्रिय सम्मेलन भयो, त्यसलाई हामीले दोस्रो राष्ट्रिय सम्मेलन मानेछौँ। 2012 सालमा गिरिप्रसाद बुढाथोकी मगरको नेतृत्वमा भएको मगर समाज सुधार सङ्घ गोली भाषामा भएको त्यसलाई चाहिँ पहिलो राष्ट्रिय सम्मेलन, 2038 सालमा बुटोलमा भएकोलाई दोस्रो राष्ट्रिय सम्मेलन मानिएछ। हो, त्यो राष्ट्रिय सम्मेलनमा हेमबहादुर पुन बुवा पनि आउनुभएको थियो। हो, त्यही राष्ट्रिय सम्मेलनले एउटा केन्द्रीय स्तरको मगर सङ्गठन निर्माण गर्ने र केन्द्रीय तदर समिति गठन गर्ने भन्ने निर्णय गर्यो। हो, त्यति बेला उहाँ चाहिँ त्यसको अध्यक्ष हुनुभयो। नेपाल हामीले नाम राखेको थियौँ त्यति बेला नेपाल लाङ्गाली परिवार सङ्घ केन्द्रीय तदर समिति, त्यसको चाहिँ उहाँ संयोजक भनौँ न, संयोजक हुनुभयो। म चाहिँ महासचिव थिएँ एवं प्रकारले हामी त्यति बेला 10-12 जनाको एउटा टिम थियो त्यति बेला। हो, त्यस्तो खालको चाहिँ थियो। र समाजसेवामा चाहिँ उहाँ पहिलेबाटै लाग्नु भएको रहेछ। समाजसेवी भावना चाहिँ उहाँको पहिलेबाट रहेछ। यो मानवतावादी भावना, समाजसेवी भावना, आफ्नो समाजको लागि मगर समाजको लागि केही गर्नुपर्छ भन्ने किसिमको सोच, त्यस्तो भावना चाहिँ उहाँको पहिलेबाट रहेछ। अब म पनि त्यही किसिमबाट हिँड्ने मान्छे हुँदाखेरि हामी दुइटाको कुराकानी मिल्यो र यसरी अध्यक्ष उहाँ हुनुभयो, म चाहिँ महासचिव। यस प्रकारले हाम्रो टिम बन्यो र हामी अगाडि बढायो। त्यसैले उहाँको व्यक्तित्वको बारेमा धेरै पुरानो कुराहरू चाहिँ त्यति याद भएन, तर जे जति याद भयो त्यसको आधारमा चाहिँ उहाँको बारेमा यी कुराहरू भन्न सकिन्छ। सङ्गठनमा उहाँको क्रियाशीलताको जुन नेतृत्व लिइसकेपछिको जुन सङ्गठनलाई अगाडि बढाउने तपाईँ महासचिव भइसकेपछि सँगसँगै भएको नाताबाट कस्तो थियो उहाँको नेतृत्व क्षमतादेखि लिएर अन्य बाटो? नेतृत्व क्षमता उहाँको राम्रो थियो, मिलनसार हुनुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो, अब विभिन्न विचारहरू दिनुहुन्थ्यो। त्योभन्दा पनि हामीले जुन योजना कार्यक्रम बनाउँथ्यौँ त्यसमा उहाँले सहमति जनाउनुहुन्थ्यो। उहाँ चाहिँ क्रियाशीलको हिसाबबाट, सक्रियताको हिसाबबाट एकदम क्रियाशील। उहाँ 3 वर्ष यसको अध्यक्ष हुनुभयो, 4 वर्ष भनौँ न, तदर समितिको अध्यक्षको रूपमा चाहिँ 1 वर्ष 38-39, महाधिवेशन 39 साल फागुन 15-16-17 गते दम्बलीमा भयो, त्यसले 3 वर्षको कार्यावधि तोक्यो, 39-40, 41-42 42 सालसम्म उहाँ अध्यक्ष हुन्थ्यो। 42 सालसम्मको बैठक बस्दा हामी थुप्रै बैठकहरू बस्यौँ, विभिन्न ठाउँमा बस्यौँ,
थुप्रै बैठक बसौँ केन्द्रीय समिति कुनै पनि बैठकमा उहाँ अनुपस्थित हुनु भएन साथै एउटा कि दुईटा बैठकमा चाहिँ बिरामी भएर आउन सक्नु भएन उहाँको अनुपस्थितिमा गोर्खा जिल्लाको उपाध्यक्ष रणबहादुर आले मगर ले चाहिँ अध्यक्षता गर्नुहुन्थ्यो नत्र भने सबै बैठकमा उहाँ आउनुहुन्थ्यो चाहे हामी सिराको चाहिँ जमदवामा गरौँ चाहे म्याग्दीको सिंह तातोपानीमा गरौँ चाहे चाहिँ दाङमा पनि सक्नुहुन्थ्यो त दाङमा गरौँ उहाँ काठमाडौँमा भन्नुहोस् पोखरा भन्नुहोस् जहाँ गर्दा पनि उहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो आउनुहुन्थ्यो शारीरिक हिसाबले पनि चाहिँ उहाँ बलियो नै हुनुहुन्थ्यो अग्लो मान्छे एकदम खाइलाग्दो अझ तन्देरी हुँदा त बुढा त झनै एकदम तप भएर बलियो हुनुहुन्थ्यो होला त्यस्तो जिउ डाल्थ्यो उहाँको त्यो उमेरमा पनि 38-39 सालमा पनि उहाँ चाहिँ मलाई 60-70 वर्षको हुनुहुन्थ्यो कि हो जस्तो लाग्छ ठ्याक्कै उमेर सोधिएन त्यो उमेरमा पनि उहाँ तगडे हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो त्यसैले क्रियाशील हिसाबबाट त उहाँको कुनै चाहिँ के अरे मतलब कुनै शङ्का नै छैन मतलब अरूसँग तुलनै गर्न सके त्यस्तो चाहिँ सक्रिय हुन्थ्यो जस्तो उहाँलाई त्यो अध्यक्षता जुन संस्थापक अध्यक्ष छन् जुन एउटा मगर सङ्घको इतिहासमा मगर समुदायको इतिहासमा एउटा इतिहास रच्नु भनेर यहाँसम्म आज यो समुदाय आइपुगेको अवस्थामा जस्तो उहाँले त्यो नेतृत्व कसरी ग्रहण गर्नुभयो कसरी यहाँहरूको त्यो समिति कसरी गठन हुँदाखेरिको उहाँ नेतृत्व कसरी चुनिनुभयो ठ्याक्कै उहाँ कसरी अध्यक्षमा चुनिनुभयो ठ्याक्कै याद छैन तर लाग्छ के भने पोखराको लाङ्गाली परिवारमा उहाँ सक्रिय हुनुहुन्थ्यो उमेरको हिसाबले पनि जेठो बाठो अनि बुटवलमा 2038 सालमा जुन एउटा राष्ट्रिय सम्मेलन भयो त्यसमा 20-25 जिल्लाका मगरहरूले मगर प्रतिनिधिले भाग लिए त्यसमा पनि उहाँ झन्डै झन्डै सबभन्दा जेठो ओल्डेस्ट पार्टिसिपेन्ट भनौँ न हुनुहुन्थ्यो होला त्यो हिसाबले अब फेरि अर्को एउटा फ्याक्टर के थियो भने नि त्यति बेला निरङ्कुश तानाशाही निर्दलीय पञ्चायत व्यवस्थाको जगजगी थियो तानाशाही व्यवस्था आफ्नो उत्कर्षमा थियो 38-39 साल भनेपछि 17 साल 18-20 वर्षको लक्का जवान थियो निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्था हो त्यस्तो व्यवस्थामा उहाँ चाहिँ सबभन्दा उपयुक्त पात्र हुन्थ्यो कि हामी जो थियौँ हामी चाहिँ कोही वामपन्थी विचारका थियौँ कोही चाहिँ कङ्ग्रेसी विचारका थियौँ लोकतान्त्रिक विचारका थियौँ होइन पुँजीवादी विचारका थियौँ पार्टीमा लागेका थियौँ खुला रूपले कोही चाहिँ खुला रूपले नलागे तापनि आस्था थियो त्यति बेला चाहिँ निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाको जगजगी भएको बेलामा पञ्चायत व्यवस्था विरोधी विचारका मान्छेहरू अध्यक्ष हुन चाहिँ गाह्रै हुन्थ्यो भैयाले पनि चाहिँ त्यो सङ्गठन चलाउन गाह्रो हुन्थ्यो किनकि त्यो सङ्गठनलाई त्यति बेलाको प्रहरी प्रशासनले तारो बनाउँथ्यो है त्यसले गर्दाखेरि पनि यस्तो पात्र चाहिन्थ्यो जुन पञ्चायती व्यवस्थालाई ग्राह्य होस् स्वीकार होस् त्यो हेमबहादुर बुवा हुनुहुन्थ्यो किनकि भूतपूर्व इन्सपेक्टर हुनुहुन्थ्यो उमेरले बुढाखाडो हुनुहुन्थ्यो अब फेरि पञ्चायत समर्थकै पनि हुनुहुन्थ्यो किन उहाँको छोरा उत्तम पुन्दाई त्यति बेला सायद मलाई लाग्छ पोखराको प्रधान पञ्चायत भए हुनुहुन्थ्यो कि त बहाल हुनुहुन्थ्यो कि त पूर्व हुनुहुन्थ्यो पहिला भइसक्नु भएको थियो त्यसले गर्दाखेरि पनि हरेक कोणबाट त्यति बेलाको विद्यमान निरङ्कुश निर्दलीय तानाशाही व्यवस्थाको कोणबाट पनि अनि उमेरको हिसाबबाट पनि क्रियाशीलताको हिसाबबाट पनि अब त्यति बेला उहाँ फेरि अब नेतृत्व गर्न सक्ने व्यक्ति नै हुनुहुन्थ्यो हो त्यो सबै कोणबाट उपयुक्त पात्र चाहिँ हुनुहुन्थ्यो अध्यक्षको लागि त्यसैले ठ्याक्क कसले प्रस्ताव गरेर उहाँ हुनुभयो त्यो थाहा छैन फेरि त्यति बेला कस्तो भने अहिले पो अब नेतृत्वलाई मारामार हुन्छ हाम्रो होइन सहमति हुँदै हुँदैन चुनाव लड्नुपर्छ चुनाव पनि अनेक तिकडम हुने कुरा छन् त्यो त हुन्छ त्यति बेला त एउटाले भन्दा मौन न तपाईँ आउनुहोस् भन्थ्यो उसलाई तपाईँ आउनुहोस् भन्थ्यो तपाईँले तपाईँ उसले तपाईँ आउनुहोस् तपाईँले तपाईँ आउनुहोस् यस्तो हुन्थ्यो स्थिति त्यही भएर त मैले पनि तिन टम महासचिव खानुपर्ने बेला स्थिति भन्यो नि त मैले 39 सालदेखि 48 सालसम्म अन्त 42-45-48 तिन टम 9 वर्ष महासचिव खानुपर्ने स्थिति आयो त्यसैले उहाँको नाम ठ्याक्क कसरी त्यहाँ प्रस्तावित भयो सबैले स्वीकार गरे यसरी उहाँ चाहिँ अध्यक्षमा आउनुभयो र तदर समितिको हुनुभयो के अरे उहाँ अध्यक्ष भइहाल्नुभयो 2038 सालमा बुटौल भएको दोस्रो राष्ट्रिय सम्मेलनमा त्यसै 39 सालमा महाधिवेशन भयो फागुन 15-16-17 गते तनहुँ जिल्लाको सदरमुकाम दमोलीमा त्यो महाधिवेशनमा पनि नेतृत्व 15 सदस्यीय नेतृत्व सर्वसम्मतिले चयन भयो
त्यसको अध्यक्षमा एम बहादुर पुन बुवा श्रोता आउनुहुने भयो अध्यक्ष ज्यू यसरी चाहिँ भने त आउनु भयो त्यस्तो यो नेतृत्वहरूमा जस अफ जस दुवै लिनुपर्ने हुन्छ भनौँ न हो त्यसरी नै आएको हुन्छ अब उहाँले जुन खालको नेतृत्व गरेर आजसम्म मगर सङ्घको जुन नेतृत्वहरू आयो र अहिले मगर समुदायका जुन गतिविधिहरू आइरहँदै गर्दाखेरि उहाँको योगदानलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले हो उहाँको योगदान नेपाल मगर सङ्घको इतिहासमा सम्पूर्ण मगर समुदायको इतिहासमा ऐतिहासिक छ अभूतपूर्व छ सुनौलो अक्षरले लेखिने लायकको छ किनकि उहाँ चाहिँ संस्थापक अध्यक्ष हो र उहाँ कसरी अध्यक्षमा निर्वाचित हुनुभयो भन्ने कुरा सारा मैले बेल विस्तार लगाइहालेँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँको योगदान अतुलनीय नै छ त्यति बेला चाहिँ फेरि अब त्यस्तो तानाशाही व्यवस्थाका दौरानमा यस्तो जातीय सङ्गठनलाई चाहिँ अगाडि लैजान सजिलो थिएन धेरै चुनौतीपूर्ण कुरा थियो त त्यस्तो अवस्थामा चाहिँ उहाँले हाँक्नुभयो हामी चाहिँ 28 वर्षका चाहिँ युवा केटाहरू थियौँ पञ्चायत व्यवस्था विरोधी विचार बोक्ने हामीहरूलाई पनि साथमा लिएर जानुपर्ने हुन्थ्यो उहाँले हामी जस्तोलाई साथमा लिएर जानुपर्ने हुन्थ्यो जानुभयो त्यो उहाँको खुबी थियो हामीले पनि फेरि उहाँले साथमा लिएर जानुपर्ने हुन्थ्यो हाम्रो बाध्यता थियो कि पञ्चायत व्यवस्था विरोधी हामी जस्ता मान्छेहरूले सिधै सिधै यस्तो जातीय संस्थालाई जति बेला जातीय संस्था प्रतिबन्धित थिए राजनीतिक पार्टीहरूका साथसाथै जातीय सङ्घ संस्था पनि प्रतिबन्धित थिए त्यस्तो अवस्थामा चाहिँ मगर सङ्गठनलाई चाहिँ अगाडि बढाउनु भनेको नेतृत्व गर्नु भनेको सञ्चालन गर्नु भनेको कम चान्चुने कुरा थिएन हो त्यसैले हेमबहादुर पुन अध्यक्षको योगदानलाई यसरी हेर्नुपर्ने चाहिँ हुन्छ एकदम अतुलनीय योगदान हो उहाँको ऐतिहासिक हो र एकदम सराहनीय उहाँको नेतृत्वमा कहिले पनि त्यस्तो विवादहरू भएन यो बुढाले के गरे होला कसो गरे होला खै तरिका भने कसैलै परेन हामी सबै खुसी नै थियौँ सन्तुष्ट नै थियौँ उहाँले जसरी लैजानु भयो हामीलाई डोराउनु भयो आफूसँग हिँडाउनु भयो त्यो हरेक कोणबाट त्यसैले उहाँको योगदानलाई यसरी नै हेर्नुपर्ने हुन्छ उच्च मूल्याङ्कन हामीले गर्नुपर्ने हुन्छ उहाँको जस्तो जीवनको उत्तरार्धतिरका भनौँ न हुन त यहाँले बुवा बुवा भनेर नै सम्बोधन गरिराख्नु भएको छ त्यति बेला नै अलिकति उमेर पाएको हुनुहुँदो रहेछ भन्ने कुरो स्पष्ट हुन्छ त्यो सँगसँगै उहाँको त्यो जीवनका अन्तिम क्षणहरू भनौँ न मर्ने बेलाको अवस्थाहरूलाई यहाँले केही जानकारी हुनुहुन्छ जानकारी हुनुहुन्छ त्यो म पछिल्लो चरण मेरो चाहिँ अलिकति एउटा दुखेसो अथवा चाहिँ दुर्भाग्य के भनौँ विडम्बना भनौँ के भयो भन्दाखेरि उहाँको जीवनको अन्तिम कालतिर मेरो उहाँसँग त्यस्तो घनिष्ठ सम्बन्धहरू रहेन मतलब सम्बन्ध रहेनको मतलब जीवन्त सम्बन्ध रहेन किनभने म चाहिँ राजनीतिमा लगाइहालेँ होइन पञ्चायत व्यवस्था विरोधी पञ्चायत व्यवस्था ढलेर जुन बहुदल व्यवस्था आयो त्यसको पनि विरोधी आन्दोलनमा म लागेँ नेकपा माओवादीमा लागेँ पार्टीले महान जनयुद्धको सङ्घर्ष गऱ्यो यसरी लाग्दाखेरि उहाँसँग चाहिँ एउटा त्यो कुरा भयो अर्को नेपाल मगर सङ्घसँग मेरो चाहिँ संलग्नता रहेन किनकि म राजनीतिमा लागिहालेँ मगर सङ्घ चाहिँ अब सामाजिक जातीय सङ्गठन एउटा त मलाई फुर्सद पनि भएन अर्कोतिर म लाग्नु उचित पनि भएन फेरि कस्तो भयो भन्दाखेरि 2052 साल फाल्गुने गते नेकपा माओवादी पार्टीले जसमा म संलग्न थिएँ जसको बुद्धिजीवी सङ्गठन नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठन र आदिवासी जनजाति भारतीय सङ्गठन अखिल नेपाल आदिवासी जनजाति सङ्घ दुइटैको म अध्यक्ष थिएँ हो त्यसले गर्दाखेरि राजनीतिमा पनि मेरो सक्रियता धेरै बढ्यो र फुर्सद पनि त्यति मलाई भएन मगर सङ्घमा संलग्नता त मेरो यसै पनि भएन 2038 सालदेखि मैले महासचिव पद छोडेँ त्यस बेलादेखि नै नेपाल मगर सङ्घको कार्यकारी जिम्मेवारीमा म चाहिँ रहिनँ त्यस कारणले मेरो चाहिँ उहाँसँग उहाँ पनि पछिल्लो चरणमा रहनु भएन उहाँ चाहिँ 42 सालमा नै उहाँ चाहिँ अध्यक्षता छोड्नुभयो रूपन्देही जिल्लाको कविराजपुन मगर आउनुभयो अध्यक्षमा जो त्यति बेला एउटा पञ्च हुनुहुन्थ्यो जिल्ला स्तरीय पञ्च भनेपछि हेमबहादुरपुन अध्यक्षज्यूको त मगर सङ्घप्रतिको संलग्नता 3 वर्षपछि छुटिसकेको थियो प्रत्येक संलग्नता छुटिसकेको थियो मेरो चाहिँ 2048 सालसम्म झन्डै 9 वर्ष रह्यो त्यसैले पछिल्लो चरणमा उहाँको जीवनको अन्तिम कालतिर
त्यस्तो चाहिँ जीवन्त सम्पर्क नभावनाले त्यति धेरै उहाँको चाहिँ के कस्तो छ अवस्था के छ स्वास्थ्य कस्तो छ भन्ने बारे त्यति मैले मेसो पाइन फेरि जनयुद्ध सुरु हुने बित्तिकै मलाई प्रहरी प्रशासनले तारो बनाइहाल्यो समातेर समात्ने जेलमा हाल्ने समात्ने जेलमा हाल्ने बन्दी प्रदर्शनको रिटबाट छुट्छु फेरि समात जेल हाल्छ खालको स्थिति चल्यो त्यो सिलसिला चल्यो मेरो विरुद्धमा त्यस कारणले गर्दाखेरि पनि उहाँसँग भेटघाट गरिरहने फुर्सद निकाल्ने भेटघाट गर्ने कुराकानी गर्ने सम्पर्क गर्ने खालको स्थिति बनेन र जसले गर्दा उहाँको अवस्थाको बारेमा म चाहिँ अनभिज्ञ रहन पुगेँ तर सुने अनुसार पछिल्लो चरण उहाँ चाहिँ बिरामी हुनुभएछ अनि त्यसै कारणले उहाँको चाहिँ पछि देहान्त भयो जस्तो उहाँहरू तपाईँले त सँगै एउटै संस्थापकीय भूमिका खेलेर भनौँ न एउटै समितिमा रहेर आउँदै गर्दा जुन सपना देख्नु भएको थियो नि त्यो संस्थाले संस्था स्थापनाको जुन उद्देश्य बोकेको थियो नि र त्यसपछि आजसम्मको अवस्था पनि दुइटै समाजलाई यहाँले देख्नु भएको छ बोक्नु भएको छ उहाँले देखेका सपनाहरू आज आएर हेर्दै गर्दा कति पुरा भए र कति अधुरो देख्नुहुन्छ यहाँले त्यति बेला चाहिँ उहाँको हाम्रो सपना एउटै नै थियो अब त्यो सपना त्यो सपना देख्नेहरूमध्ये एउटा स्वप्नद्रष्टाहरूमध्ये एउटा स्वप्नद्रष्टा म जीवितै छु 15 संस्थापक पदाधिकारी सदस्यहरूमध्ये हामी 5 मात्रै जीवित छौँ होला एमएस थापा मगर अहिले काठमाडौँ पहिला स्याङ्जा निवासी एम भरत राणा मगर तनहुँ जिल्ला यमबहादुर श्रेष्ठ मगर बागलुङ खगेन्द्र घरती मगर सुर्खेत मुक्त थापा मगर चेतवन म हामी 6 मात्रै बाँकी छौँ होला 6 चाहिँ देहान्त भइसकेको छ हामी सबैको जुन सपना थियो समान सपना एउटै सपना त्यो सपनामध्ये चाहिँ त यो सङ्गठन अगाडि बढाउने सम्पूर्ण मगरमा एउटा सामाजिक जातीय चेतना ल्याउने एउटै सङ्गठनमा मगरलाई गोलबन्द गर्ने अगाडि बढाउने शिक्षा आर्थिक समृद्धि आदि इत्यादिको लागि पनि एउटा चेतना दिने भन्ने जुन थियो त्यो चाहिँ धेरै असम पुरा भएको छ र मगरहरूले चाहिँ पछिल्लो चरण मगरहरूले हामीले चाहिँ त्यति सोच्न सकेनौँ पछिल्लो चरणमा आएर हामीले नै पनि सोच्यौँ र पछिल्लो पुस्ताका मगरहरूले पनि सोचे त्यो के भन्दाखेरि मगरात मगरहरूको स्वायत्त शासन अटोनोमी हो त्यो चाहिँ पुरा भएको छैन र त्यो त बिल्कुलै पुरा भएको छैन त्यो ठुलो सपना ठुलो लक्ष्य ठुलो उद्देश्य मुख्य गन्तव्य त हामीले भेट्टाउन बाँकी नै छ तर थुप्रै कुराहरू जस्तो अब सङ्गठन निर्माणको कुरा मगरमा चेतना ल्याउने कुरा त धेरै हदसम्म चाहिँ भइसकेको छ यति बेला मगर सङ्गठन 65-70 जिल्लामा चाहिँ भइसकेको छ भ्राती सङ्गठनहरू पनि 10-12 भइसकेका छन् विदेशमै गठन भएको छ अन्तर्राष्ट्रिय मगर महासङ्घ सम्बन्ध गठन भएको छ त्यस सङ्गठन हिसाबले मगरहरूलाई चेतना दिने हिसाबले चाहिँ त धेरै भएको छ तर पनि अनि सरकारी निकायहरू पनि चाहिँ गठन भएको छन् मगरकै होइन सम्पूर्ण आदिवासी जनजातिको यस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त्यसै गरी आदिवासी जनजाति आयोग यस्ता गठन पनि भएको छन् सबै राजनीतिक दलहरूले आदिवासी जनजातिको एउटा भ्राती सङ्गठन बनाउन चाहिँ बाध्य भएको छन् बनाउन थालेका छन् माओवादीले त पहिले नै गरेका थियो महान जनयुद्धकै दौरानमा अरू पार्टीले पनि बनाउन थालेका छन् र राज्यले पनि आदिवासी जनजातिकै नामबाट चाहिँ कतिपय योजना कार्यक्रम बनाउँछ सम्बोधन गर्छ त्यस्तो खालको स्थिति बनाएको छ त्यसैले उद्देश्यहरू मतलब धेरै त उपलब्धिहरू भइ नै सकेका छन् तर अझै पुरा हुन बाँकी उद्देश्यहरू थुप्रै छन् र तीमध्ये एउटा अघि मैले भने मगरातको स्थापना हो र त्यसैले यदि हेमबहादुर पुन बुवा त्यो हाम्रो आदरणीय संस्थाको अध्यक्ष बाँचिरहनु भएको भए सायद खुसी हुनुहुन्थ्यो होला सन्तुष्ट पनि हुन्थ्यो होला खुसी पनि हुनुहुन्थ्यो होला जसरी हामीलाई खुसी लाग्छ अहिले हामी चाहिँ त्यो बगैँचाको जस्तो अनुभूति हुन्छ हामीलाई जसले कुनै एउटा बिरुवा रोप्यो र त्यो बिरुवा चाहिँ हलक्क बढेर ठुलो ठुलो वृक्षमा रूपान्तरित भयो त्यस्तो बगैँचालाई जस्तो खुसी लाग्छ त्यस्तै खुसी हामीलाई पनि लाग्छ र हेमबहादुर पुन बुवालाई पनि पक्का पनि लाग्थ्यो होला अब म चाहिँ
माओवादी भावनाले म नास्तिक हो उहाँ स्वर्गमा बसेर उहाँलाई यस्तो अनुभूति भएर भन्न त म त सक्दिनँ किनकि मान्छे मरेपछि त सिद्धि हाल्यो तर साथ यदि त्यस्तो म चाहिँ बुर्जुवा हुन्थेँ भने आस्तिक हुन्थेँ भने म सायद त्यस्तै सोच्थेँ होला स्वर्गमा बसेर हेमबहादुर पुन बुवालाई सन्तुष्टि मिलेर होला भनेर भन्थेँ होला कि मैले हुन्छ अब अहिले आएर भनौँ न त्यही मगर सङ्घले जुन हुर्काएर आज पछिल्लो मगर सङ्घले अहिले आएर बल्ल उहाँलाई औपचारिक रूपमा सम्झने उहाँको स्मृतिमा सम्झने खालको जुन कार्यक्रमहरू गर्न लागेको छ यस बारेमा यहाँले के भन्नुहुन्छ उहाँलाई स्मरण गर्दै गर्दा सच्चा रूपमा उहाँको सम्मान र स्मरण के गर्दा हुन्छ अहिले मगर सङ्घ नेपाल मगर सङ्घको केन्द्रीय नेतृत्वले जुन एउटा निर्णय गर्यो इट्स अ वेलकम डिसिजन इट्स अ कमेन्डेबल डिसिजन यो सराहनीय निर्णय हो पहिले पहिले गरे भए राम्रो हुन्थ्यो तर पहिला नगरे पनि केही छैन अहिले जुन गरिरहेछ त्यो चाहिँ धेरै राम्रो निर्णय हो कदम हो कार्य हो त्यसलाई हामीले चाहिँ एकदम त्यही रूपमा चाहिँ लिनुपर्छ किनभने मगर सङ्घका अध्यक्षहरू थुप्रै भए अहिले थुप्रै होलान् संस्थापक त एउटा मात्रै हो नि त संस्थापक त हेमबहादुर पुन मगर मात्रै हो म्याग्दीको शेखामा जन्मनु भएको पछिल्लो चरणमा पोखरामा स्थायी बसोबास गर्नुभएको उहाँ मात्रै हो संस्थापक त त्यस्तो व्यक्तिको चाहिँ एउटा स्मृति दिवस मनाउने कुरा धेरै राम्रो कुरा हो र एउटा स्ट्याचु शालिक पनि उहाँको बनाइएकै छ त्यो पनि चाहिँ राम्रो कुरा भएको छ र अहिले मैले सुनेअनुसार एउटा चाहिँ फाउन्डेसन एउटा प्रतिष्ठान पनि गठन गर्दै हुनुहुन्छ साथीहरूले हो यस्तो खालको चाहिँ कार्यहरूले हेमबहादुर पुन्जुको चाहिँ उच्च मूल्याङ्कन हुन्छ र उहाँको चाहिँ यस्तो उच्च मूल्याङ्कन यस्तो आदर सम्मान गर्नै पर्थ्यो त्यसको लायक हुनुहुन्थ्यो उहाँ त्यसैले यो जुन भइरहेछन् त्यो चाहिँ अघि मैले भने सराहनीय छ भविष्यमा पनि चाहिँ गरिनु पर्दछ र फाउन्डेसन जुन बनाउने भनिएको छ उहाँको स्मृतिमा हेमबहादुर पुन मगर स्मृति प्रतिष्ठान हो त्यो निर्माण गरेर यसलाई अगाडि बढाउँदा सायद राम्रै होला उहाँ चाहिँ त्यति बेलाको धेरै पुरानो मान्छे भए हुनाले बौद्धिक योगदान सायद उहाँको त्यति थिएन होला जस्तो उहाँले चाहिँ किताबहरू लेख्ने लेखहरू लेख्ने आफैले लेख्ने अथवा अरूलाई लेखाउने त्यस्तै वृत्तचित्र उहाँको निर्माण हुने के अरे भिजुअल अटोबायोग्राफी अथवा त्यस्तो खालको चाहिँ भएन होला तर पनि अरू प्रकारले जुन उहाँले योगदान दिनुभयो त्यो ऐतिहासिक छ सराहनीय छ र एउटा किताब त उहाँको बारेमा सायद लेखिया छ क्यारे एकजना बालकृष्ण कौशल मगर भाइले सायद लेख्नु भएको छ क्यारे र 31 गते हुने कार्यक्रममा सायद उहाँले नै एउटा त्यस्तै केही कार्यपत्र जस्तो प्रस्तुत गर्ने कार्यक्रम छ क्यारे यी सब गतिविधि जो भाषण क्रियाकलाप जो भाषण त्यो चाहिँ सकारात्मक छन् सराहनीय छन् र यी सबैले हेमबहादुर पुनको उच्च मूल्याङ्कन र आदर अघि मैले भने सम्मान गरेको ठहरछ त्यो ठिक छ हुन्छ अब अन्तमा युवा पुस्ताहरूले भनौँ न यस्तो अग्रजहरूले जुन खालको बाटो देखाइदिनु भयो अब युवा पुस्ताले उहाँहरूकोबाट के ग्रहण गर्ने हेमबहादुर पुनलाई हामीले युवाहरूले पछिल्लो पुस्ताले कसरी लिने र कसरी लिनुपर्छ हेमबहादुर पुनको योगदानको बारेमा अघि मैले कुरा गरिहालेँ एउटा त त्यो योगदानलाई उहाँले दिएको योगदानलाई होइन निरङ्कुश तानाशाही निर्दलीय व्यवस्थाको बिर्विका दौरानमा पनि जसरी एउटा जातीय सङ्गठनलाई उहाँले अगाडि बढाउनु भयो उहाँको चाहिँ बौद्धिक क्षमता जे जस्तो होस् त्यसको बावजुद पनि जसरी अगाडि बढाउनु भयो र मगरसँगको निर्माण भयो उहाँ संस्थापक अध्यक्ष हुनुभयो यसलाई चाहिँ उच्च सम्मान गर्ने भाइ पुस्ताले अथवा अहिलेका र पछि आउने मगरहरूले भावी मगरहरूले त्यो रूपमा लिने त्यो रूपमा उहाँको सम्मान गर्ने त्यो रूपमा सम्झने उहाँको बारेमा केही अध्ययन अनुसन्धान पनि गर्ने अझै हुनसँग थुप्रै पाटा पक्षहरू हुनसक्छन् त्यो गर्ने र अब के गर्ने भन्दाखेरि पहिलो कुरा त्यसरी उहाँलाई सम्मान गर्ने सम्झना गर्ने उहाँको चाहिँ मूल्याङ्कन गर्ने दोस्रो कुरा चाहिँ उहाँको त्यो योगदानहरूबाट प्रेरित भएर उत्प्रेरित भएर यस्तो कार्यमा लागिरहने
आफूलाई पनि त्यस कार्यमा लागिरहेन. यति बेला सबै सबै मान्छे धेरै व्यक्तिवादी बाँच्छन्, अवसरवादी बाँच्छन्, यो पैसा कमाउने धन्दामा लागेका छन्, जसरी हुन्छ पैसा कमाऊ भाइ भनेर लागेका छन्. यस्तो बेलामा चाहिँ उहाँलाई सम्झेर यो मगर समुदायको हकितका लागि, मगर समुदायको आदर सम्मानका लागि, मगर समुदायको प्रतिष्ठाका लागि चाहिँ केही सङ्घर्ष गरिरहने, अगाडि बढ्ने, बढ्नको लागि प्रेरणा उहाँबाट लिने, हौसला लिने र उहाँबाट प्रेरित भएर अगाडि बढ्ने. आफ्नो पेसा व्यवसाय त गर्नु परिहाल्यो, किनकि यहाँ लागेर अब कसैको चाहिँ जीवन निर्वाह हुनेवाला छैन, हुन सक्दैन. तर त्यसको साथसाथै यसरी पनि चाहिँ उहाँलाई सम्झने र यसरी पनि यो मगर सङ्घ, यो मगर समुदायलाई अगाडि बढाउनमा उहाँहरूले पनि भूमिका खेल्ने, योगदान दिने, यसै गर्नुपर्छ अहिलेका मगरहरूले र भावी पुस्ताका मगरले भन्ने लाग्छ मलाई. एउटा थोरै कुरा छुट्टी, जस्तो अहिले उहाँहरूले जस्तो पुन मगर, हेमबहादुर पुन मगरले स्थापना गरेको मगर सङ्घ, मगर समुदायबाट नै पुन भनेर थरहरू, थरले एउटा जातिको रूपमा जुन खालको विवाद एउटा उत्कर्षमा आयो नि, छताचुल्लो पोखियो भनौँ न, हजुर, अहिलेको स्थितिमा हेमबहादुर पुन जीवितै हुनुभएको भए साँच्चीकै त्यो कदमलाई कसरी लिनु दिन्थ्यो होला, या त यो स्थिति सिर्जना हुन्थ्यो हुन्थेन, तपाईँलाई के लाग्छ? एउटा हाइपोथेटिकल काल्पनिक कुरा चाहिँ जस्तो लाग्छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँ जीवित हुनुभएको भए यो कुराको विरुद्धमा उहाँ उभिनुहुन्थ्यो. केही पुनहरूले, उहाँकै गाउँका केही पुनहरूले हामी मगर होइनौँ भनेर जुन एउटा चाहिँ आपत्तिजनक, एउटा चाहिँ बिल्कुल गलत र दुर्भाग्यपूर्ण कदम जो चालेका छन्, जो निर्णय गरेका छन्, त्यसको विरुद्धमा मैले आफूलाई उभ्याउनुहुन्थ्यो. र त्यो कुरा हामी उहाँकै सुपुत्र उत्तम पुनबाट पनि देख्दछौँ, किन उहाँ त्यसको विरुद्धमा हुनुहुन्छ. यो पुन मगरहरूकै अरू नै केही बनोस्, केही उपसमूह टाइपको चाहिँ मान्यता होस्, सङ्गठित होस् भन्ने त चाहना थियो उहाँहरूको, छ अझै पनि. त्यसमा चाहिँ विरुद्धमा हुनुहुन्न, तर मगर होइन भन्ने कुराको विरुद्धमा हुनुहुन्थ्यो. उत्तम पुन दाई ए मदर पुन मगरको चाहिँ जेठो छोरा उहाँ त्यसको विरुद्धमा हुनुहुन्छ. हेमादुर पुन बुवा पनि निश्चित रूपमा चाहिँ त्यसको पक्षमा जानुहुन्थेन. सकेसम्म त उहाँले बिल्कुल जान दिन, यो जुन एउटा दुर्भाग्यपूर्ण जुन स्थिति सिर्जना भयो, करिब 9,827 पुनहरूले हामी मगर होइनौँ भनेर भन्ने, त्यो उहाँले रोक्नुहुन्थ्यो भन्ने लाग्छ मलाई. यदि रोक्न सक्नुहुन्थेन ती अराजक व्यक्तिहरू जो गए, अराजक व्यक्तिहरू ती चाहिँ सङ्कटतावादीहरू, अवसरवादीहरू हुनेवाला केही छैन, पाउनेवाला केही छैन है, त्यस्ता व्यक्तिहरूको माझमा आफूले बिल्कुल उभ्याउनु हुन्थेन. र यो जुन चाहिँ क्रियाकलाप तिनले गरेका छन् त्यो रोकिनुपर्छ, त्यसले फेरि आफ्नो यो निर्णयमा पुनर्विचार गर्नुपर्छ र मगरौँ भनेर आउनुपर्ने चाहिँ हुन्छ. सायद यस्तो किसिमको धारणा, यस्तो किसिमको सोचाइ मदन पुनज्यूले, हाम्रो संस्था मध्यज्यूले राख्नुहुन्थ्यो होला भन्ने लाग्छ मलाई. अब यसरी हामी नेपाल मगर सङ्घका संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरज्यूको स्मृति दिवस मनाइरहँदा उहाँको चाहिँ अब एउटा ऐतिहासिक तथ्य, उहाँ चाहिँ नेपाल मगर सङ्घको संस्थापक अध्यक्ष हो भन्ने ऐतिहासिक तथ्य अकाट्य भए तापनि यसलाई चाहिँ मेट्नै नसकिने, काट्न नसकिने, इतिहासबाट यसलाई मेट्न सकिने तथ्य भए तापनि उहाँको स्मृति दिवसै मनाएको अवस्था चाहिँ थिएन पहिला. त्यसैले यो जुन कार्यक्रम गर्दैछ नेपाल मगर सङ्घले, अनि त्यसको साथसाथै एउटा प्रतिष्ठान उहाँको नाममा जुन स्थापना हुँदैछ, त्यो चाहिँ धेरै सराहनीय कदम हो भनेर फेरि पनि जोड दिन म चाहन्छु. र तर प्रतिष्ठान एउटा संस्था बनाएर त्यतिले मात्र हुँदैन, त्यसलाई जीवन्त बनाउनुपर्छ, त्यसलाई क्रियाशील बनाउनुपर्छ. केही संस्था गठन त गर्न सकिन्छ, तर त्यसलाई सञ्चालन गर्न गाह्रो हुन्छ. त्यसै त्यो दिशातर्फ नेपाल महोत्सवको नेतृत्व पनि, किनकि म नेपाल महोत्सव संस्थापक अध्यक्ष हो नि त, उहाँ त यो पनि लाग्नेछ, उहाँको परिवारले पनि साथ दिनेछन्, दिनुपर्छ, र अनि हामी सबै मगरहरू यो दिशातर्फ लाग्नुपर्छ भन्ने कुरा सबै मगरहरूलाई, म उहाँसँगसँगै काम गरेको यो संस्थाको महासचिव भएको नाताले
यो आन्दोलनमा त्यसबेला अहिलेसम्म पनि कुनै न कुनै रूपमा कुनै न कुनै भूमिकामा जोडिरहेको व्यक्तिको हैसियतले यो अपील सबै मगरहरूमा गर्न चाहन्छु।